खाना खाएको छैन नि हजुरले खानुभयो अब 10 बज्नु भयो लागेको छ त्यसपछि खाने नि तातो पानी खाऊ है माया रुगा लागेको छ अलिअलि रुगा लागेको छ हिजोबाट अलिअलि सन्चो छैन त्यो माथि हेराक ओके आई विल टेक विथ चिकन ओके कति वेट गर्छु लाइफ तिम्रो छिटो छिटो आउनु हस् हस् हे सरी आई नेभर थट यु वर सो स्विट होइन स्नेहा त्यही त हो नि देयर इज समथिङ इन माई लाइफ समथिङ इन यर लाइफ टु अनि इन दिस सोसियल प्लेटफर्म त्यसरी भन्दाखेरि इट्स नट गुड आई थिङ्क है तिमीलाई पनि नराम्रो हुन्छ मलाई पनि नराम्रो हुन्छ अभियसली लेट्स फर्गेट कुनै कसैको कारणले दुईजना झगडा गर्नु इट्स नट गुड लेट्स बी फ्रेन्ड्स लभ त्यस्तो नराम्रो केही नै होइन या थ्याङ्क यू सो मच हे म चाहिँ 54 केजी छु अनि कहिले त्यस्तै फ्लक्चुएट भइरहेको छ मोस्ट ब्युटिफुल गर्ल इन होल टिकटक थ्याङ्क यू सो मच आकाश थ्याङ्क यू सो मच सन्चो नभएको बेला बाहिर जानुहुन्न है त्यो पनि हो माया युआर माई लेडिज थ्याङ्क यू हाई 5 मेबी हिँडेर म त हेरिराखेको छु कुन स्याम्पू म जुन पाएँ त्यही स्याम्पू युज गर्छु अब आई हेभ 2-3 स्याम्पूज इन माई होम होइन अब त्यति बेला रुममा मलाई कलेक्ट गर्नु मन लागेको ट्राई गर्नु सबैले यो ट्राई गर भन्छ त्यही ट्राई गर्नु मन लाग्यो अनि मैले हिजो हेयर वास गरेर आज राम्रो देखेको हो आज बेलुकाबाट म बाहिर गएर घर आउँदाखेरि मेरो हेयर यस्तो हुँदैन च्याप्प भएर कस्तो नराम्रो भइसकेको हुन्छ सो लेट्स नट ट्रस्ट स्याम्पूज एन्ड अल Thank you, love. Srishti, can we meet today? No, I'm not. I'm not free. I'm busy today. सन्चो रुगा लगाइरहेछ हो प्रसिक त्यही भएर What if after you get well भेटौँ न for coffee? I don't know. काठमाडौँको बानेश्वरमा बस्ने तिमी होइन म बानेश्वरमा बस्ने होइन नि ल बधाई छ सृष्टि के कुरामा प्रज्वल के कुरामा बधाई हो नानी मेरो गोल्ड सपको फोटोसुट होइन म गर्दिनँ कस्तो के तिमीसँग बसेर कफी खानु मन है ठिकै छ मन त लागिहाल्छ जे पनि मन लाग्छ मन लागेर पाइयो त भन्नुहोस् त Hi Anil, how are you? Thank you. Hi Shrishti. I don't know him. Who? कहाँ जान लाग्यो अहिले त काहीँ नै होइन अब एकछिनमा या अब एकछिनमा चिताउनु त थाहा छ नानी माया कहिले आउने भनेर तर छिट्टै आउने चितवन छिटो आउनु मन छ काम छ अलिअलि त्यहाँ रहेको कफी खाँदैछु तिमीसँग बसेर तिमी लाइभमा म लाइभ होइन फिल ओह द्याट्स सो स्विट तपाईँको जस्तै लाइन है थ्याङ्क यू केही होइन सुरुमा अगाडि लगाउने त्यसपछि यसरी तान्ने देन यु क्यान वेयर इट रेसमा हुन्छ म केटीहरूलाई भेट्न चाहिँ हिचकिचाउँदिनँ केटाहरूलाई चाहिँ डर लाग्छ यो पापी संसारमा होइन कि त्यस्तै हो अब एकदमै क्लोज फ्रेन्ड्स टु फ्रेन्ड्स भयो भने चाहिँ अफकोर्स यस अदरवाइज टु कफी एन्ड अल इज गुड थ्याङ्क यू मलाई कस्तो भेट्न मन लाग्छ है भेट्ने नि सुस्मी You are so sweet, Susmi. Kassis, hi, छिटो आइज न यार म दौडेर आउँछु
मैले के देखेको सपनामा म चितवन गएको हो कि के हो आज बेलुका देखेको म पनि काठमाडौँ नि हो प्लिज एक दिन हुन्छ एक दिन टाइम मिलाएर भेटौँला नि है स्विटी आई अल्सो वान मिट यु नि हो भेट्ने नि सबैसँग भेट्ने सबैसँग एउटा प्लान बनाउने अनि त्यसपछि लेट्स मिट भनेर अनि वी हेभ टु मिट तर त्यसमा त्यो टिकटक बनाउने फोटो खिच्ने केही नै जस्ट लाइक फ्रेन्ड्स ह्याङ्गिङ आउट अनि खाने हिँड्ने रमाइलो गर्ने अदरवाइज मुभी हेर्ने त्यस्तो है त्यो ह्याप्पी बर्थडे साजन भेट्दिनँ मुसत थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच lots of love हावामा उड्दै जाए प्लान गरौँ है हस् हस् ऋषि तिमी रानी हजुर म रानीवनमा बस्छु अनि अहिले म रानीवनबाटै बोलिरहेको हजुरसँग गेट टुगेदर गर्नुपर्छ हामी सब फ्यान दिन विथ यु टाइम मिलाउनु What? Which program are you planning to join? BBA. म बनस्थलीबाट बनस्थलीबाट हो म सधैँ पास गर्छु त्यो रुट आउटसाइड भ्यू देखाउने के देखाउनु हेर्ने हो त्यो आउटसाइड भ्यू वेट म चाहिँ कस्तो बर्डहरू चिर्पिङ गरिरहेको छ अनि दिस इज द भ्यू होइन पछाडिको क्यामेरा अनि यो चाहिँ घर हो अनि त्यसपछि मेरो चाहिँ पछाडिपट्टि रुम छ म चाहिँ अगाडिपट्टि अगाडिपट्टि चाहिँ अर्को रुम छ त्यसको अर्कोचोटि चाहिँ म छु ब्याक भ्यू इज फर मी अनि त्यही हो ला मैले फोन त्यति टाढा राखेको थिएँ इज इट युआर गॉर्जियस feels like you accidentally fell from heaven रानीवनमा हो नि म रानीवनमा हो नि पछाडिको ड्रेस होइन पछाडिको ड्रेस चाहिँ नहेरौँ रुजा पढिरहेको छु त हो कस्तो धम्काएको हो म कलेज जोइन गरेको छैन जोइन गरेपछि भन्छु टिकटकको नै सबभन्दा थ्याङ्क यू सो मच लभ त्यत्रो लेखिरहेको छु दुःख गरेर भनिरहेको छु त म मामा घरमा बस्छु अनि त्यही हो थ्याङ्क यू आशिष Ace Institute of Management not sure love not sure I'm not sure at होइन एडमिसन गरेपछि चाहिँ म भन्छु नि म 2003 को हो टाढी आउने कहिले आउने नि छिटो आउने एकदमै मिस गरिरहेको छु चितवनलाई अनि छिटो आउनु मन छ भेट्नु मन छ तिमीले सनस्क्रिन चेन्ज गरेको मैले भनेको भनेर ओ हजुरले भनेर मैले सनस्क्रिन चेन्ज गरेको हो नि पियु हो लभ टियु होइन थियो तर आम नट स्योर म पियु कि टियु भनेर चाहिँ त्यो एज चाहिँ पियु होइन 2003 लभ आज पनि कस्तो गोलु भएर बस्यो नजिकबाट गोलु हुन्छ टाढाबाट यस्तो हुन्छ मेरो स्किन त्यही भएर मलाई गोलु नै मनपर्छ त्यही भएर म नजिक आएर बोलिरहेको छु ब्रिटिस नाइन आई डोन्ट लाइक ब्रिटिस है मलाई चाहिँ पढ्नु मन छैन त्यहाँ आई थट अफ रिडिङ द्याट पहिला +2 मा बट केही भएर आई वेन्ट युनिक्लो त्यसपछि द्याट वाज नट ए हुन्छ नि रङ डिसिजन चाहिँ म भन्दैन युनिक्लो वाज माई फेभरेट पार्ट अफ माई लाइफ टु बी अनेस्ट द्याट थोरै टाइम जति पढेँ त्यहाँ चाहिँ इट इज लाइक असम टाइपको अब चाहिँ जुन कलेज चुज गरे पनि राम्रै
होइन पढ्नुको साथसाथै ल फन नि होइन र दिदी युनिक्लोमा त आइलाइनर लाउनै दिएन ए हजुरहरूले सृष्टि दिदीलाई चाहिँ आइलाइनर लाउन दिने स्लिङटन नै आई डोन्ट लाइक स्लिङटन अनि त्यसपछि सृष्टि दिदीलाई चाहिँ आइलाइनर लाउन दिने शेखर सल्लाह गरेर भन्नु नि अनि मलाई चाहिँ नदिने भन्नु अनि त्यसपछि दिनुहुन्छ म त एभ्री डे लगाएर जान्थेँ एभ्री डे अझ म्यामलाई पनि थाहा छ मैले आइलाइनर एभ्री डे 11मा चाहिँ मैले लगाएन पछि पछि लाउनु थालेको सुरुमा त अब चाहिँ बहिनी आफ्नो इलाका होइन डर लाग्छ कि भन्ने हो कि केही नराम्रो लाग्ने हो कि भनेर जब टिचरहरू चिन्न थाल्यो जब त्यहाँ युज टु हुन थाल्यो देन आई वेयर आइलाइनर इच एन्ड एभ्री डे के लाइक जस्तो म यस्तो अहिले लगाएर हुन्छ नि त्यस्तै नै लगाएर जान्थेँ कि एभ्री टाइम आइलाइनर लिप लाइनर अझै के भने आम एचएम स्टुडेन्ट भन्थेँ आई सुड लुक अट्र्याक्टिभ द्याट्स वाइ भन्थेँ सुरुमा चाहिँ पछि चाहिँ अनि केही नै भन्नु भएन पछि चाहिँ गएर लाइक द लेट मी वेयर इट दिएन नि हिजो मेटाउन लाग्यो हो र पाउँछ त तर यस्तो छ उनीहरूको रुल बुकमा चाहिँ लोवर लाइन चाहिँ यु क्यान वेयर होइन माथि चाहिँ आम नट स्योर तर जित्नु सक्नुपर्छ अब यस्तो हो आइलाइनर मात्र लगाएर पढाइमा खत्तम कुनै एक्टिभिटिजमा नगर्ने असाइनमेन्ट नगर्ने भए चाहिँ द्याट विल बी प्रब्लम होइन अदरवाइज तिमी असाइनमेन्ट नि राम्रो गर्छौ पढ्छौ पनि अनि त्यसपछि टिचरहरूसँग राम्रो इन्टरेक्सन छ अरू एक्टिभिटिजमा नि पार्टिसिपेट गरिरहेछौ अनि धेरै हुन्छ नि राम्रो गुड बुकमै छौ टिचरहरूको भने यु क्यान लाइक डु वाट एभर यु वान्ट इन युनिक्लो मलाई त्यस्तो लाग्छ है इफ यु डु लाइक हुन्छ नि इफ यु डु गुड इन स्टडिज देन नो वान विल से एनिथिङ है तिमीलाई त्यस्तो लाग्छ म चाहिँ फेरि त्यस्तो एभरेज स्टुडेन्ट हो है फेरि अनि त्यसपछि त्यही पनि म चाहिँ एकदमै राम्रो इन्टरेक्सन गर्न खोज्थेँ टिचरसँग बिकज आई लभ टु अनि आई युज टु वेयर एभ्री डे ब्रेकअप हर्ट्स नो डजन्ट त्यो बोनिङ टुटेको चाहिँ ह्याबिट चेन्ज गर्न चाहिँ इट्स लाइक सो ओके तर इट क्यान बी है वी क्यान डु देयर इज नथिङ लाइक वी कान डु भनेर चाहिँ वी क्यान डु एभ्रिथिङ इफ यु आई क्यान इजिली फर्गेट पिपल है इफ द्याट पर्सन इज causing trouble in my life then easily I can remove them के from मेरो लाइफको बुकबाट बिकज आई रियली डोन्ट वान्ट कस्तो सुटी देखेको 2 बच्चाको आमा जस्तो देखे पनि जस्तो गरे पनि के भयो त हो म म्याच्योर देखिन्छु म 2टा बच्चाको आमा देखिन्छु भनेपछि केही थट होला या म त्यसले जितेँ हजुरको कुराले हजुरले जित्नु भएन हजुरले मलाई जे भन्नुभयो ठिक छ हजुरलाई जस्तो लाग्छ ठिक छ के गर्नु म हजुरको ओपिनियन चेन्ज गर्दिनँ के वेयर इज असिम दादा नि आई डोन्ट नो आउँदैन केही पनि फिलिङ हुइज द तिमीलाई हाइलाइट गरेको मैले कलर जसरी नै के धेरै अगाडिको पार्टहरू चाहिँ धेरै गरेको मैले ओके बाई स्वेरी हेभ अ गुड डे गफारी बाई रुजा अब म पनि एकछिनमा राख्छु एकछिन चाहिँ बोल्छु यहाँ 2-3 जनालाई फेरि भन्नु छ के हावामा टुरिस्ट स्पिकिङ दुवैजनाको बोर्डिङ एकदम राम्रो थियो बहिनी या तर वाट वी हेभ हुन्छ सोन इन यस्तो उस लाइफमा त्यो र रियल लाइफ दे वर लाइक समथिङ डिफ्रेन्ट होइन युज टु बी अलिकति पनि फेक त म भन्दिनँ हामीले देखाएको वी भेरी ह्याप्पी मोमेन्ट तर वी डिडन्ट पोस्ट हामी स्याड भएको झगडा गरेको आर्ग्युमेन्ट्स अनि दोज थिङ बिट्विन अस पर्सनली वी डिडन्ट युज टु सेयर द्याट्स वाइ बोन्डिङ राम्रो देखिन्थ्यो राम्रो थियो वी युज टु लभ अर एट्र्याक्सन अर वाट एउटा फ्रेन्डसिप द्याट वाज गुड त्यति बेला तर केही प्रब्लम आयो द्याट मेक्स अलिकति हाम्रो रिलेसन बोन्डिङ अलिकति नट नाइस अर हुन्छ नि क्रास टाइपको देन त्यही हो अहिले वी आर ह्याप्पी देख्नु भएको छैन हि इज ह्याप्पी द्याट आइ एम ह्याप्पी हियर लाइक वी आर डुइङ गुड इन आवर लाइफ वी आर प्रोग्रेसिङ मुभिङ अन देन त्यही कुरा कोट्याएर बस्नु त इट्स नट वर्थ इट गाइज अनि इट्स नट necessary to talk about the back life. I already moved on. I'm very happy. And look, that guy passing, oh my god, so sexy. Hey, you're single. भनेको
कस्तो राम्रो गयो यार को थियो मैले अहिलेसम्म देखेको थिइनँ नि त Seeing you, I used to miss my long distance relationship. Is it? Engagement back. I don't know. भएको छैन होला अरे बी फर एभर आई डोन्ट नो ला मैले जे मलाई थाहा छैन तर आई होप दे बोथ आर फाइन होइन अलिकति दुइटालाई गाह्रो भइरहेको होला इन दिस स्टेज वाउ श्रेष्ठ तिमीले नेगेटिभ कमेन्टहरूलाई हाँसी हाँसी आन्सर गर्छौ द्याट्स आई लभ इट के गर्नु नेगेटिभ कमेन्ट्स नेगेटिभ मान्छेलाई अब थर्काएर पोजिटिभ गराउँछु भनेर त सकिँदैन सो ठिकै छ उनीहरूको ओपिनियनलाई हुन्छ भन्ने पछि थाहा हुन्छ उनीहरूले एउटा पोइन्टमा गएर द्याट दे वर रङ भनेर के त्यो हामीले उसलाई अहिले त्यो उ गर्न फ्ल्यास आउट गर्नु पर्यो दे विल रियलाइज देमसेल्फ हामी डोन्ट ह्याभ टु माई आइज इज फुल अफ होइन बाटो हो र बाई प्रजल कुन ग्रेडमा पढिरह म अब चाहिँ ब्याचलर जोइन गर्ने हो सृष्टि नभेट्ने भेट्ने ल एकैचोटिमा हुन्छ कि मेरो हात त्यस्तो उ भइसक्यो सुपर फास्ट फर डुइङ आइलाइनर and my better luck for your upcoming picture. Thank you so much. Thank you. Hey सुषमा म चाहिँ अहिले 18-19 म टिनमै छु होइन अनि त्यही हो बट आई लुक बिग आई डु त्यो एज उ भन्नु पर्दैन या आई लुक भेरी ओल्ड त्यसो या आई डु लुक आई लुक मेच्योर्ड या द्याट्स द गुड थिङ अनि त्यही हो Hi Alex. Hey, I'm not talking with Alex. I'm so sorry. I forgot to answered. भर्खर ब्याचलर जोइन गर्नेको ओभरअल बडी गेस्चर हेर्दा लाग्दैन यस बडीले मेरो फेसले डोन्ट डिटरमाइन माई एज यु नो आई लुक भेरी मेच्योर आई एम भेरी बिग आई हेभ बिग हाइट आई हेभ बिग थाइज आई हेभ बिग चिक्स सो वाट म नपढ ब्याचलर वाट त्यस्तो होइन नि त या सम पिपल लुक अलिकति एज इन द एज एन्ड यस आई डु द्याट आई लुक अलिकति मेच्योर्ड इन दिस एज इन माई फेसमा मेरो थट्समा मेरो एभ्रिथिङमा सो यस सो लेट मी बी मी या म यही नै छु म चेन्ज गर्न मिलेन म बच्चा जस्तो हुन मिलेन बच्चा जस्तो भयो नि किन बच्चा जस्तो भयो तिमी कति सानो तिम्रो एज भन्दा कस्तो बच्चा जस्तो देखिने भर्खर 10th क्लासमा पढ्ने जस्तो देख्ने ब्याचलर पढ्छ अनि म लाइक कस्तो आन्टी जस्तो देखिनुपर्ने हुनुपर्ने बच्चाको आमा हुनुपर्ने बल्ल ब्याचलर पढिरहेको छ वाट सुड आई डु अबाउट यो ओपिनियन यु टेक यु ओन ओपिनियन विथ यर सेल्फ लुक एट यर मिरर होइन त्यसपछि भन्नु कि आफूलाई के नराम्रो लाग्छ फर्स्ट जस्ट बी पर्फेक्ट होइन देन जज अदर्स थ्याङ्क यू सो मच सेम प्रब्लम हो मसँग किन फोन गरिरहेको यार मम्मी एकछिन नगर्नु न युज गरिसक्यो सबै थोक अनि कहाँबाट होस् त ए हो र हस् अङ्कल थ्याङ्क यू सो मच अब भाइ भन्छु है हजुर अलिकति अङ्कल देखिनु भयो तर मलाई भाइ भन्नु मन लाग्यो भाइ तिमी किन बोलिरहेछौ मेरो लाइफमा मलाई किन जे पाए त्यही भनिरहेछौ मेरो दिन किन बिगारिरहेछौ बेबी तिमीले त्यसको so cute can't you see I'm on live stupid उता रातिको 11:30 को छ त्यही 11:30 ओके मेबी यस होइन 11:30 होइन त्यहाँ 9:30 होला मेबी 1 घन्टा थोरै छ जस्तो लाग्यो मेरो मम्मी बस्नु भएको ठाउँमा चाहिँ किन ब्लग गर्ने हेरिराखोस् न म ह्याप्पी भएको यसरी बेबी भन्नु न मुन कति धेरै अटेन्सन दिए जस्तो लागेन बेबिज हामीले अरू कमेन्ट गरौँ बोस्टनमा होइन होला तिमी इन्स्टामा मेसेज गरेको थियो तर रिप्लाई छैन न्यु इयर सेलिब्रेसन गरेको लोकेसन भनिदेऊ न ए न्यु इयर सेलिब्रेट कुन चाहिँ आई मिन
त्यो अर्फनेजवाला हो भने त मैले भिडियोमै राखेको छु त, त्यो पछाडिको पोस्टर देखिरहेको छ त, देन स्क्रिनसट द्याट, अनि त्यसपछि जुम इन गरेर चाहिँ कल देम नि, अनि लोकेसन सोधेर जानु होला। सुरुमै मलाई कति जाउ भएको थियो लोकेसन नथाहा पाएर। म काठमाडौँमै हो। मैले हेयर कलर चितवनमै गरेको। अब मलाई हेयर कलर चेन्ज गर्नु मन छ, केराटिन अब प्रोटिन गर्नु मन छ। चितवन आउँदा भेट्नुपर्छ। हुन्छ रोसिका दी सरी नचिनेर। असिमसँग कुरा न्यु इयर विस गरेको थियो, हिजो बेलुका म्यासेज गरेको थियो, तर उसले एउटा म्यासेज गर्यो, मैले ल भने सक्यो। त्यही हो, त्यस्तो टक हुन्छ कि कामको लागि मात्र, त्यस्तो एन्ड अल, अनि अदरवाइज त्यस्तो हुँदैन। के लिएर जाँदा राम्रो हुन्छ भन्नुभयो होइन। देयर आर लट्स अफ अर्फनेज, त्यहाँ मैले अलिकति गुड नै देखेँ, गुड नै छ। ट्राई टु फाइन्ड अरू पनि गुगल म्याप्समा होइन, अर्फनेज नियर बाई मी अर अर्फनेज भनेर यु क्यान गुगल म्याप एउटा डाउनलोड गरेर जस्ट सी होइन। अनि त्यसपछि जहाँ चाहिँ मान्छेहरू अलिकति टाढा छ, जहाँ चाहिँ पुग्न सकेको छैन, पहिला फोन गर्नु, किन भन्दाखेरि चामल दाल सबै ठाउँमा हुन्छ। हजुरले कल गरेर अर्फनेजमा के चाहिएको छ, ओल्ड एज होममा कुनै ओल्ड एज होममा चाहिँ रिस्ट्रिक्सन राखेको हुन्छ कि अब कसैलाई रोग लागेको हुन्छ, यो खाना नदिने, यो खाना दिने भनेर। त्यही भएर सुरुमा बुझेर जाँदा सजिलो, उनीहरूलाई के चाहिरहेको छ होइन। अब के भन्नुभएको थियो भन्दाखेरि मलाई चाहिँ चामलहरू छ बहिनी, खाजाहरू चाहिँ अलिअलि ल्याइदियो, अनि कपी स्टेसनरी लाइक इङ्ग्लिस कपी, म्याथ्स कपी, त्यो बक्सवाला त्यस्तो लिएर आइदिँदाखेरि चाहिँ इट विल बी गुड भन्नुभएको थियो त्यहाँको म्याम अरू कसैले। अनि मैले चाहिँ त्यही हिसाबले चाहिँ लगिदिएँ। अनि अरू अनि के भन्नुभएको थियो भन्दाखेरि मैले सोधेको थिएँ के चाहिन्छ, कस्तो कुरा चाहिँ धेरै चाहिन्छ भनेको थिएँ। अनि दाल चामल त अभियसली धेरै जसोले लिएर आइदिइराख्नु भएको हुन्छ, त्यही नै चाहिन्छ जस्तो लागेर, तर त्यस्तो होइन। हुन्छ नि लाइक टुथपेस्ट, टुथब्रस, हार्पिक, अनि त्यसपछि खाजाहरू, अनि हुन्छ नि स्न्याक्स, चिनी अर समथिङ त्यस्तै इज मोर निडेड अर्फनेजहरूमा। अनि हुन्छ नि बुक्सहरू, पेनहरू, इङ्कहरू, पेन्सिलहरू, इरेजर, लट्स एन्ड लट्स इफ कति छ चिल्ड्रेन त्यहाँ, त्यही हिसाबले जस्ट गिभ देम। अनि अर्को के अरे ओल्ड एज होममा चाहिँ जस्ट मेन्टली बी प्रिपेयर्ड है, गएर रोएर आउनु डोन्ट डु। अनि कुनै के अरे ओल्ड एज होममा चाहिँ भेट्न पनि दिँदैन, अनि जस्ट टाढैबाट यु हेभ टु हुन्छ नि अब केही दिएर केही हेल्प गरेर सोधेर जानुहोस् सुरुमा के लिएर आइदिँदा ठिक हुन्छ नि, देन डु त्यस्तै। म त्यही नै भन्छु। पुट योर थट्स अबाउट रेस्टुरेन्ट, इट इज नाइस। म भन्छु त्यो प्राइस इट्स नट त्यस्तो धेरै चाहिँ म भन्दिनँ, बिकज अकर्डिङ टु द्याट हुन्छ नि गार्डन प्रोपर्टी अर फुड सर्भिस क्वालिटी, इट इज वर्थ इट, म त्यही भन्छु। ल ठिक छ। त्यहाँ चाहिँ धेरै छैनन्, त्यहाँ जस्तै 20-25जना मात्र हुनुहुँदो रहेछ। ओल्ड एज होम भनेको वृद्ध आश्रम हो, ओल्ड एज होम भनेको वृद्ध आश्रम, अर्फनेज त्यही त हो नि। खर्च कति लाग्छ होला? अब यस्तो हो, धेरै खर्च गर्नुपर्छ भन्ने नि छैन। आफूसँग जति छ त्यतिले हेल्प हुन्छ भने जस्ट डु इट। अब इफ यु हेभ लट्स अफ लाइक हुन्छ नि अलिकति इन्कम धेरै, और इफ यु वान्ट टु हेल्प मोर देन यस्तो थोरै गरेर थोरै गरेर जस्ट गिभ टु लट्स अफ अर्फनेज, म त्यो भन्छु। अनि त्यसपछि अदरवाइज जति सक्छ आफूले जति सकिन्छ त्यति नै हेल्प गर्दा फेरि पनि त्यही त हो नि, 2 छाक खान दियो पनि इट क्यान बी भेरी गुड टु देम। त्यही हो। फ्यान मिटअप तिम्रो यस्तो हजुरहरूसँग जति छ त्यति नै गर्नु होला। त्यही हो। प्रशिक्षक बसेको ए मोडिएटर हटाउनु पर्ने जस्तो छ होइन त। अब चाहिँ म राखिदिन्छु है लाइभ, बिकज आई हेभ समवेयर टु गो अनि समथिङ टु डु। अनि म त ठुलो फ्यान हो नि त, अनि मलाई भेट्नु है विनायक। लिपलाइनर झुन्नी युज गर्छु ती, तर अलिकति यसमा चाहिँ रेड देखेको छ, बट इट्स मरुन। म चाहिँ मरुन कलर युज गर्छु होइन। अनि त्यसपछि
त्यही हो, अलिकति लागिन पऱ्यो। जति राम्रो भए पनि मेरो लिप्समा म खाइदिइहाल्छु। के गर्नुपर्छ हेल्प गर्नको प्रोसेसिङ। यु डोन्ट ह्याभ टु डु एनिथिङ लभ, जस्ट म भनिदिन्छु ल, फाइन्ड एउटा अर्फनेज होइन। अब थाहा छैन भने जस्ट गो गुगल म्यापमा, डाउनलोड गुगल म्याप, अर्फनेज नियर मी सकेसम्म हुन्छ नि। अदरवाइज अनि त्यहाँ धेरै अर्फनेज देखाउँछ, अर्फनेज भनेर काठमाडौँ भ्यालीभरिको, इफ यु आर फ्रम देयर, अर चितवन अर काठमाडौँ जता छ त्यतै। अनि जस्ट केही होइन, फोन गरेर सोध्नु अर्फनेज खुल्ला छ, आई जस्ट वान्ट टु हेल्प भनेर। देन खुल्ला छ भन्यो भने अनि के चाहिएको छ जस्ट त्यति सोध्नु। अनि आफूले जति सक्छ त्यति गएर जस्ट गो एउटा ग्रोसरी अर स्टेसनरी अर एनिथिङमा अनि किनेर लगिदिनु। आफूले जति सक्छ त्यति गरिदिनु, त्यही हो। केही गाह्रो हेल्प गर्न पनि प्रोसेस हुन्छ, त्यस्तो केही नै हुँदैन, त्यही हो सिम्पल प्रोसेस त्यही। ल अब चाहिँ आई रियली हेभ टु गो, अनि आई हेभ टु गो समवेयर टु डु समवेयर, अनि त्यही हो। सृष्टि मैले काम लिभ गरेर तिम्रो लाइभ हेर्दैछु, त्यस्तो नगर्नु। अब काम गर्नु, म गएँ, म भोलि आज बेलुका किनभने भोलि आउँछु ल। थ्याङ्क यू। 5Kले हजुरसँग 1000 रुपियाँ भए पनि त्यसले पनि पुग्छ कि, त्यस्तो हो कि। इफ यु वान्ट टु हेल्प होइन, जस्ट टु आफू 5Kसम्म जति हेल्प गर्न सकिन्छ त्यति गर्दा पनि हुन्छ, पुग्छ, किन नपुग्नु, जतिले पनि पुग्छ। बिचरा उनीहरूसँग केही नभएको बेलामा त्यति 5000ले नि के सामान आउँछ भने त किन पुग्दैन। थोरै गरेर सबैजनाले अलिअलि गरेर हेल्प गर्दाखेरि इट वुड बी नाइस। तर सकेसम्म म के भन्छु भन्दाखेरि जुन जस्तो लाइक हुन्छ नि अलिकति जो चाहिँ मान्छेले थाहा छैन, अलि टाढा छ अर्फनेज, त्यस्तो ठाउँमा चाहिँ जानुहोस् कि सकेसम्म, म त्यो भन्छु। बाई, अब चाहिँ म जान्छु। थ्याङ्क यू सो मच, वेलकम लभ। अफकोर्स इफ यु वान्ट टु हेल्प I will help you. Bye. Thank you. Have a good day. And may you have a very positive day and a very nice day. And कुनै केही कुराले ट्रिगर नगरोस्। त्यही हो। Bye.